हजुर आसी त मठै भयो यो लट्ठो चाहिँ अलि हात खाने खाले रहेछ कि हातै चिरिप पार्दो रहेछ पनि फ्याट घलेल चाहिँ देखेर राम्रो देखिँदो रहेछ यहाँ रोक्नु चप्पल लागे हो र नम्बर रोक्नु अलि झिकिन्छ भने के चप्पल लाखेन ल भतिज अनिल पौडेल खेलिसक्नुभयो अब दाजी उत्सुक च्यानल टिकाराम गौतम उत्सुक मचाउने अलि मजाले गर्न होइन ब्यालेन्स मिलेर छ नि त माथि पनि टेढै रहेछ कहिले गोरेको भ्यू कहिले यताको भ्यू मैले फर्काइन्छु भने चाहिँ फर्काउन नमिल्दो रहेछ कि घाममा पहिला सबभन्दा माथि पुऱ्याउने टिकाले हो पहिला अहिले पनि र अलैँची भट्टी अनि अलैँची खेती पनि पिङको साथसाथमा छ भने डाले घाँस र होमस्टे व्यवस्थापनका घरहरू तारेबराहको सामने तारेबराह देवताको स्थानको सामनेमा र पारिपट्टि घलेल गाउँ र माछापुच्छ्रे र मर्दी हिमाल स्पष्ट रूपमा दङ्ग परिरहेका छन् पुरेछ नि अहिले त मोटाएर हो त नि विशेष गरी यो पिङ बनाउने साथीहरू जसले यो पिङको लागि अहोरात खटेर मेहनत गर्नुभयो बाँस काट्ने ल्याउने गाड्ने र यो पुत्ली जोड्नेदेखि लिएर पिङ फिटिङ गर्ने साथीहरू उहाँहरूलाई म आत्मैदेखि धन्यवाद दिन चाहन्छु जसको कारण हजारौं साथीहरूले यहाँ पिङ खेलेर आनन्द लिइसक्नु भएको छ ल राउली छ चर्न त चर्न मन पराउने के